Hello guys, welcome back to my channel. आज चाहिँ म हैन हिजो चाहिँ खासमा कुच तानेकोले गर्दा आज अलिकति बेसी थाकेर निकै निदाई पठाएछु हो अनि बिहान उठेर फेरि तल अजीकोमा एउटा सानो सामान पुर्याउन जानु छ आठ माइल हैन त्यो भएर चाहिँ म त्यहाँ जाँदै गरेको हो खासमा चाहिँ अहिले चाहिँ हो अनि अब बजार भएर जानुपर्छ जानु त बजारको हल्का फुल्का अब देखाउनै पर्ने भयो हिजो कुच तानेको राति हो निन्द्रा त क्या मिठो लाग्दैछ नि हौ साँच्चीमै तानेको थियो नि त हामीले त्यो भिडियोमा त बनाएको होइन नि त कुचो पनि तानेकै हो नि त एक एक भारी जस्तो निकालेको अन्त आम्मामामा स्याटिस तनाइ भएछ नि हौ हैत जिउ थाकेर जिउ दुखेर निकै बस्छ बानी हरायो नि त खासमा कि घरमा काम गर्ने कोही कोही बेला मात्रै गराइ हुन्छ यसरी जहिले तैँले बजार डुलाइ हुन्छ अन्त कहाँबाट हुन्छ भत्तको कुरो पनि त्यतिको डुल्दैन होला आफू डुलाइ छ त्यतिको त्यही भएर अब जानु निक्लिसके अन्त म हल्का अब मेरो सधैँको दृश्य देखाउने ठाउँमा आइपुग्नु अरे होइन हाम्रो अब सधैँ देखाउने जग्गा यहाँ अलिकति अगाडि हो आज त छैन वेदर आजकल त झन् बेसी पो बिग्रेर जानु थाल्यो खोइ अब वेदर अलिकति राम्रो पो हुन्छ कि घाम पो लाग्छ कि भनेको वेदर त झन् बिग्रिँदै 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 गयो हो ए ब्याकग्राउन्ड यस्तो छ पुरा फगी लागिरहेछ त्यो भएर म थाकि पनि राखेको छु सधैँ देखाउने ठाउँ त यस्तो छ नि त हो अन्त बिग्रेर केही छैन बिग्रेर हेर्नुहोस् त है तारखोलाहरू केही पनि देखेको छैन तल टिस्टाहरू कञ्चनजङ्घाहरू केही छैन हाम्रो गाउँ त यस्तो देख्दैछ है आज हाम्रो गाउँ गाइस है म चाहिँ अहिले जाँदैछु बजारतिर तपाईँहरूलाई थाहा भएकै कुरा हो मैले अघि भनिसकेँ बजार गएको भनेर आफ्नो तल गएको अजीकोमा भनेर होइन त्यहाँ जाँदै गरेको र अब सधैँको जस्तै गाडीमा पुगेपछि हल्का देखाउने हो त्यहाँबाट बजारतिरै भेटौँला है अब बेलुकामा फर्काइ हुन्छ कि हुँदैन फेरि तल गएपछि फेरि उकालाउनु अल्छी लाग्छ हो गाडीमा तेल पनि निकै लाग्छ नि त त्यही भएर क्या र फर्किँदा भरे घर हो बाटोमा जाँदै गर्दाखेरि चाहिँ खासमा मेरो सधैँ देखाउने डाँडामा चाहिँ उयाँ माथि काका जानु हुँदै रहेछ हौ त्यो देखाउँछु ल म पछाडिबाट मात्रै देखाउँछु अगाडिबाट देखाउनु सक्दिनँ घाँस बोकेर जानु हुँदो रहेछ म देखाउँछु नि हल्का देखाउनु चाहिँ यसरी जानु हुँदैछ घाँस बोकेर होइन यो चाहिँ मेरो डाँडा हो नि त सधैँको देखाउने डाँडा है हामी साथीहरू म बसेर सिक्किम हेर्ने डाँडा हो नि त यो चाहिँ होइन गाउँको मान्छेले चाहिँ भयङ्कर दुःख गर्छ क्या यसरी घाँस बोकेर हिँडेर हो दुःख चाहिँ जहिले पनि बाटोमा आउँदा चाहिँ यो कुकुरले चाहिँ मलाई भुक्छ है घाम तातिरहेको हुन्छ कि त्यही भएर भुक्छ क्या अहिले मुड खराब भयो नि हौ गाडी अस्ति त्यत्रो सर्भिसिङ गरेर ड्रेन गरेर आएको खोइ त अन्त त्यो त भएन पर्छ फेरि मोबाइल लिक हुँदो रहेछ हो इन्जिनियर लिक हुँदो रहेछ फेरि सर्भिसिङ सेन्टरै जाने बेला भयो रिजेक्ट भयो नि मेरो त अब प्रब्लमै प्रब्लम हुने भयो फिलहाल चाहिँ म आइपुगेँ यहाँनिर होइन बजार कालिम्पोङ आइपुगिसकेको छु अब जाँदैछु कालिम्पोङको मेन रोडमा बिहान यति बजी समस्यै समस्या हुन्छ पार्किङकै त प्रब्लम हुन्छ कालिम्पोङमा हो कालिम्पोङमा पार्किङको प्रब्लम चाहिँ यस्तो छ एउटा पार्किङ पाउँदैन कुनै टाइममा पनि यो हो कालिम्पोङको मेन रोड कालिम्पोङको सधैँ रक्स फेरि मैले उँधोबाट उँगो जाँदा देखाउँथेँ भने आज चाहिँ यस्तो यहाँ उँभोबाट उँधो आउँदै गर्दा देखाएको यहाँ हो कालिम्पोङको रक्स फेरि कालिम्पोङको ड्रिम थिएटर चाहिँ यो हो है सुरु स्विट्स एन्ड स्न्याक्स आइपुगेँ म हेर्नुहोस् त्यो अगाडि जाँदै गरेको बाटो यहाँमा सोरुम क्रस भइसकेँ म चाहिँ अहिले आठ माइल आइपुगेँ होइन यी गाडीबाट अब उत्रिनु आँटेको यी खासमा चाहिँ यत्रो सामान पुर्याउनु मात्रै आएको के हो के हो मलाई पनि थाहा छैन यो ए यहाँ चाहिँ सिलगढीबाट पठाइदिएको रहेछ कि यो चाहिँ आमाले ल्याइदिनु भएको रहेछ अन्त म चाहिँ यो पुर्याउनु जाँदैछु किमतवाला चिज होला मैले खोलेर पनि हेरेको छुइनँ तर यो के हो यो अब तल लगेर अजीलाई दिन्छु अन्त अजीले खोलेर हेर्नुभयो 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 भने देखाउनु भयो भने त्यो पनि मलाई त्यस्तो प्रब्लम छैन होइन तर पुर्याउनु चाहिँ मैले लिएर आउँदैछु सिलगढीबाट चाहिँ हिजो दिदीले लिएर आउनुभएको अरे अस्ति अहिले चाहिँ मैले लिएर जाँदैछु अब यो दिकिन त्यहाँबाट चाहिँ म फर्किने हो अजीको सामान पनि दिएर म चाहिँ फर्किँदैछु अहिले होइन अब अजीकोबाट म फर्किँदै गरेको हो यस्तो छ अजीकोबाट फर्किँदै गरेको दृश्य हो यो चाहिँ एकदम हजीबाट फर्किँदैछु पछाडि राम्रो फुल फुलिरहेको छ बगन बेलिया फर्किँदै गरेको हो अहिले यस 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 हजीको गेटमा आइपुगिसकेँ म चाहिँ यहाँबाट निक्लेको अब होइन गाडी त्यहाँ माथि पार्क गरिरहेको छु गाडीको अलिकति अब मोबिल आउट हुँदैछ गाडीबाट पार्क गरिरहेको छु र म चाहिँ निक्लेको अब ए यहाँ छ गाडी पार्क अहिले चाहिँ दस माइलपट्टि जाँदै गरेको हो म चाहिँ होइन यहीँ यस्तो छ हाम्रो दसरबडी जाँदै गरेको रास्ता हो यो चाहिँ एकदम लक्ष्मी स्टोरको त्यहाँ आइपुगेँ कालिम्पोङमा जाँदै गर्दा दस माइलबडी जाँदै गर्दाको बाटो चाहिँ यस्तो छ होइन तपाईँहरूलाई म आज चाहिँ देखाउँदैछु
I'm going to go to the side. त्यो भएर चाहिँ यहाँनिर इलेक्ट्रिसिटीको मुनि अहिले फेरि माथि पनि थिएन कहीँ थिएन आज पनि हो यहाँ आएर तिनीहरूको इलेक्ट्रिसिटी बोर्डकै गाडी राख्ने जग्गामा राखिरहेको छु अहिले हो अब कहीँ जग्गा पाएँ भने एकछिन राखेर एकछिन बजारतिर जाउँ कि भनेको त्यो पनि पाउनु छैन त नि के गर्नु यो चाहिँ यसो कसैले यो पार्किङको समस्याको चाहिँ हल कसैले गरिदिए त साह्रो राम्रो हुन्थ्यो हाम्रो लागि चाहिँ अरूको लागि राम्रो हुन्थ्यो कि हुँदैन मेरो लागि चाहिँ साह्रै राम्रो हुन्थ्यो यस्तो जग्गामा गाडी पार्किङ गर्नु पऱ्यो कि अब यो गाडी पार्किङ गरेर चाहिँ अब एकछिन अब चाहिँ म बजारतिर निक्लिन्छु तिन बजिसक्यो हो यति बेला पार्किङ पाउँदैछ कालिम्पोङमा यस्तो छ अन्त पार्किङको के गर्नु अन्त हो अब यहाँ राखेर अब निक्लेको त्यही पनि कस्तो जग्गामा राखेको छु हेर्नुहोस् एकदम बारेर काम हुँदै रहेछ यहाँ हो त्यही भएर चाहिँ यहाँनिर गाडी अब एकछिन त राखेर जाँदा केही पनि प्रब्लम हुँदैन होला यहाँ राखिराखेर अब निक्लेको म चाहिँ काम गर्नुको लागि यस्तो जग्गामा राखिकन चाहिँ जग्गामा गरेको रहेछु थाहा पाउनु भयो होला पार्किङ यस्तो छ बिजोग जग्गा भयो है बिजोग भयो यता चाहिँ कन्स्ट्रक्सन चल्दै रहेछ होइन कन्स्ट्रक्सनको साइट रहेछ यता चाहिँ पार्किङ पनि पाइयो दस माइलको त्यहाँ त्यहाँबाट चाहिँ यता जाँदैछु अहिले चाहिँ होइन एकदम अगाडि अहिले एकछिन हाट बजारपट्टि जाँदै गरेको छ हाट बजार जाँदै गरेको बाटो चाहिँ यहाँ पनि अहिले लुगा दोकान खोलेको रहेछ दामी दामी लुगाहरू राखेको रहेछ अगाडि जाँदैछु अहिले चाहिँ दामी दामी दोकानहरू रहेछ अहिले खोलेको दस माइलको त्यता पनि जाँदै गर्दाखेरि चाहिँ यहाँनिर गिफ्ट सप पनि खोलेको रहेछ है कालिम्पोङमा नन्दिस कलेक्सन भनेर लेखेको कालिम्पोङमा धेरै दामी दामी दोकानहरू आएको छ है यो एकदम यो लाइनमा हो दामी दामी कलेक्सनहरू पनि आएको रहेछ कालिम्पोङमा आज के बार हो र चाहिँ आज त हाट लागेको जत्तिकै छ यी यहाँनिर धुपहरू बेच्ने दोकानहरू पनि रहेछ दामी दामी दोकानहरू छ यी यहाँनिर टिबेटन उयोहरू पनि रहेछ होइन त्योहरू पनि हेर्दै गर्नुहोस् आज पनि हाट बजारको भित्र पसेको त्यति साह्रो भिड छैन रहेछ आज चाहिँ यस्तो छ कि सब्जी पनि किन्छस् हौ झोला मात्रै किन्छस् कि सब्जी पनि किन्छस् यहाँ यी हाम्रो यहाँ पनि भ्लगर बहिनी हो पहिला त हेभी अहिले धानहरू रोप्थ्यो हो वर गएर आएँ अहिले छोडिस् के हो के किनिसकेको सामान किन्नु गएको थिएँ कि हाट बजारभित्र तर लेडिजको सामान किन्ने जग्गाभित्र पुगेछु हो त्यही भएर अब निक्लिँदै गरेको भित्र चाहिँ खालि ज्याकेट दोकानहरू मात्रै रहेछ तातो तातो लुगाहरू पाउने ठाउँ है यहाँनिर केटाकेटीहरू पनि घुम्दो रहेछ आज त्यति साह्रो भिड छैन यतातिर चाहिँ खालि सब ज्याकेट दोकानहरू हो कालिम्पोङको हाट बजारभित्र पनि दामी दामी ज्याकेटहरू पाउँछ है ज्याकेट बेच्ने दोकानहरू मात्रै छ यहाँभित्र चाहिँ भित्र पस्दा पनि हुन्छ ज्याकेट किन्नुको लागि चाहिँ कालिम्पोङको हाट बजारको दृश्य चाहिँ यस्तो छ यहीँ हेर्नुहोस् पारिसम्म कालिम्पोङको हाट बजार है यो चाहिँ एकदम आज सोमबारको दिनको हाट बजार चाहिँ यस्तो छ हाट बजारबाट फर्किँदै गरेको म चाहिँ अब होइन हाट बजारमा एउटा सामान किन्नु थियो अहिले म सामान चाहिँ के किने थियो म अहिले भन्छु हो र म हाट बजारबाट अहिले उकालै फर्किँदैछु यस्तो छ हाट बजारको हाट बजार डुलेर पनि आइपुग्यो होइन हाट बजारमा चाहिँ मैले आज यो किनेँ बेसी जाडो भएको जस्तो लाग्यो कि अन्त यो किनिकन आएँ होइन यो 100 रुपियाँमा पाउँदै रहेछ त्यहाँ र यो किनेर आएर चाहिँ अब लगाउनु पऱ्यो भनेर तातो हुन्छ कि घाँ घाँटीमा भनेर क्या किनिकन चाहिँ अब फर्केको होइन अब घर फर्किनै पऱ्यो भनेर चाहिँ अब गाडीमा आएर बसेर म त देखाएको नि हो बाटोमा देखाउ नि पाइनँ हो साथीहरू पनि भेट्यो साथीहरूलाई अब बात मार्दा त्यस्तो भिडियो पनि बनाउनु पाइनँ अन्त अब चाहिँ म घरतिर लागेको होइन तपाईँहरू सबैजनाले मेरो भिडियो हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है अनि कमेन्ट पनि जरुर गरिदिनु होला है तपाईँहरू सबैजनालाई बाई बाई